दर्शकबिनहरु नमस्ते, म लोकेश चैडा आज पनि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ कल फरवार्डिङ कसरी गर्ने अर्थात चाहिँ इनेबल कसरी गर्ने डिसेबल कसरी गर्ने र साथसाथै चाहिँ यदि कसैले कल फरवार्ड गरेको छ भने त्यो कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। आउनुहोस् अब भिडियोतर्फ लागौं। सबैभन्दा पहिले हामी चाहिँ कल फरवार्डिङ भनेको के हो त्यो कुरा चाहिँ जान्न जरुरी हुन्छ। अब कल फरवार्डिङ गरिसकेपछि के हुन्छ र इनेबल कसरी गर्ने डिसेबल कसरी गर्ने र हाम्रो कल फरवार्डिङ भएको छ कि छैन त्यो चाहिँ चेक कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी हुन्छ। अब चाहिँ म यहाँ यस मोबाइलमा चाहिँ तपाई यहाँ देख्न सक्नुहुन्छ यो मोबाइलमा चाहिँ अब कल फरवार्डिङ गर्छु। अब यसको लागि एक्टिभेट गर्नको लागि अर्थात चाहिँ अन गर्नको लागि हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ डायल प्याडमा चाहिँ जानुपर्छ र त्यहाँ डायल प्याडमा गइसकेपछि ***2*1* यो चाहिँ कोड हान्ने र अब यो मोबाइलबाट यो मोबाइलमा आउने फोनहरु चाहिँ कुन मोबाइलमा चाहिँ तपाई चाहिँ सुन्न चाहनुहुन्छ अर्थात चाहिँ कुन मोबाइलबाट चाहिँ तपाई कुरा गर्न चाहनुहुन्छ त्यो मोबाइलको चाहिँ नम्बर हान्ने। यहाँ चाहिँ म एउटा नम्बर हान्छु। मैले यहाँ चाहिँ एउटा नम्बर हानेको छु। अब यो नम्बर 10 अङ्कको नम्बर हानिसकेपछि लास्ट अन्त्यमा चाहिँ एउटा चाहिँ ह्याश दाब्ने। ह्याश दाबिसकेपछि कलिङ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले कलिङ गरिसकेपछि केही छिनपछि यहाँ देखाउँछ तपाईको चाहिँ सक्सेसफुल भयो भनेर। यहाँ चाहिँ तपाई देख्न सक्नुहुन्छ कल फरवार्डिङ चाहिँ रजिस्ट्रेसन वाज सक्सेसफुल भन्ने चाहिँ भनेको छ। अब चाहिँ यो रजिस्ट्रेसन भइसक्यो अर्थात चाहिँ यसमा आउने कुनै पनि फोनहरु चाहिँ अब जुन नम्बरमा अहिले चाहिँ एक्टिभेट गरेको छ त्यसमा चाहिँ जान्छन्। अब यो कुरा भयो, यो त भयो अन गर्ने कुरा। अब चाहिँ हामी यसलाई चाहिँ यो कल फरवार्ड चाहिँ अन भएको छ। अब यसलाई चाहिँ अफ गर्न चाहन्छु भने यसको लागि अफ गर्नको लागि चाहिँ हामीले चाहिँ ##2*1# गरेर चाहिँ कलिङ गर्नुपर्ने हुन्छ। यसरी कलिङ गर्यो भने हामी चाहिँ अहिले चाहिँ जुन चाहिँ एक्टिभेट भएको छ कल फरवार्ड चाहिँ एक्टिभेट भएको छ। अब त्यसलाई चाहिँ हामी सजिलैसँग चाहिँ अफ गर्न सक्छौं। यहाँ तपाई देख्न सक्नुहुन्छ इट इज सक्सेसफुल भनेर चाहिँ भनेको छ अर्थात चाहिँ कल फरवार्डिङ चाहिँ अफ भयो भनेर चाहिँ भनेको छ। अब यो कुरा भयो अन र अफ गर्ने कुरा। यदि तपाईलाई थाहा छैन कि मेरो अन छ कि अफ छ कल फरवार्डिङ चाहिँ भएको छ कि छैन त्यो चाहिँ तपाई चेक गर्न चाहनुहुन्छ भने त्यसको लागि सबैभन्दा पहिले चाहिँ तपाईले मोबाइलमा चाहिँ *#2*1# दाबेर चाहिँ कलिङ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ कलिङ गरिसकेपछि तपाई यहाँ एकछिनपछि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाई कल फरवार्डिङ भनेर चाहिँ नट फरवार्डेड भोइस छ एसएमएस छ प्याकेज छ अनि थुप्रै कुराहरु छन्। यसमा चाहिँ सबैमा चाहिँ नट फरवार्डेड भनेर चाहिँ दिएको छ। यसरी चाहिँ हामी सजिलैसँग चाहिँ कल एक्टिभेट पनि गर्न सक्छौं र डिएक्टिभेट पनि गर्न सक्छौं। यहाँहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।